नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका तमाम दर्शक महानुभावलाई हार्दिक स्वागत गर्दछु। म सम्झना भुजेल। कुनै समय यो मुलुकमा हेटौडादेखि काठमाडौँसम्म रोपवे चल्थ्यो। काठमाडौँ उपत्यका भित्र पनि त्रिपुरेश्वरदेखि भक्तपुरको सूर्यविनायकसम्म ट्रली बस गुड्थ्यो। दुर्भाग्य दुवै कुरा इतिहास भने जुन भावी सन्ततिका लागि मात्र नभई स्वच्छ नेपालका लागि गर्वका अध्यायहरू थिए। हेटौडादेखि सामान बोकेर काठमाडौँसम्म आउँथ्यो रोपवे। हरेक दिन हजारौं नागरिक भक्तपुरदेखि काठमाडौँसम्म ट्रलीमा ओहोर दोहोर गर्थे। यी दुवै विद्युतीय सवारी कता हराए कता। माल पाएर चाल नपाउँदा नेपाली नागरिकले दुई सुन्दर उपहारहरू नराम्ररी गुमाए। अहिले मुलुक अरबौंको पेट्रोल किन्छ, वातावरणमा नै प्रतिकूल असर पर्ने गरी इन्धनबाट सवारी गुडाउँछ, राज्यको ठूलो रकम स्वाहा पार्छ, वातावरणमा असर पार्दा आम जनताको स्वास्थ्य पनि स्वाहा। गत वर्षको पछिल्ला 2 महिनामा 3 पटक काठमाडौँ विश्वकै प्रदूषित सहर बन्यो। बदनामी काठमाडौँले भोग्यो, तर यो बदनामीले कसैलाई पोलेन, कसैलाई छोएन र लाज पनि कसैलाई लागेन। सुन्दर हिमाली मुलुक प्रदूषणमा कस्तो बदनामीको सन्देश बोकेर अघि बढिरहेको छ, कसैलाई कुनै मतलब नै देखिएन। 2020 सालदेखि हेटौडादेखि सामान बोकेर काठमाडौँसम्म आउँथ्यो रेल। विद्युतीय केबल कार मार्फत हुने यो ढुवानीले हरेक वस्तु सस्तो मात्र बनेन, स्वच्छताको पनि उत्तिकै अवसर पायो। पहिरो र बाढीले राजमार्ग पुरिँदा छेकिँदा अहिले सबै सवारी साधनहरू राजमार्गमा अलपत्र पर्छन्, तर रोपवे बिना रोकटोक हेटौडाबाट सामान बोकेर काठमाडौँसम्म आइपुग्थ्यो। 42 किलोमिटर लामो रोपवे 2056 साल जेठदेखि धराशाही भएर ढलेको अहिलेसम्म उठ्ने कुनै छाँटकाट नै छैन। आखिर राम्रो कुरा त हामी नेपालीको भाग्यमा कहाँ टिक्दो रहेछ र यस्तै भन्न विवश बनाइएका छन् सबै नेपाली। यता काठमाडौँ उपत्यकामा गुड्ने ट्रली बस सबैको प्यारो सवारी साधन थियो। 2032 सालदेखि 2058 सालसम्म गुडेको ट्रली बसको अहिले नामो निशान नै छैन। यो अर्को सुन्दर पाटो नेपाली जनताले चाहँदा चाहँदै गुमाउनु पर्यो। उसै बेला कल्पना गरिएको थियो, बरु देशको वातावरणको रक्षा गर्दै देशको धन पनि जोगाउनु पर्छ भन्ने सुन्दर उपायहरू। अहिले वातावरण रक्षा र आत्मनिर्भरता एवं विद्युतीय सवारी साधनको चर्को गफ हुन्छ, तर काम कुरा बढी हुँदा देशले मिनेटमा होइन पलपलमा धेरै थोक गुमाइरहेको छ। सरकारले इन्धनबाट चल्ने सवारी साधनलाई विस्थापित गरेर विद्युतीय सवारी साधन स्थापित गर्ने लक्ष्य लिएको थियो। सन् 2020 सम्ममा विद्युतीय सवारी साधनको उपस्थिति 20% पुर्याउने भनियो, तर भयो के? 2025 सम्म विद्युतीय सवारी साधनको उपस्थिति बढाएर वायुको गुणस्तर सुधार गर्ने भनिएको छ, तर गरिँदैछ के? अझ 2040 सम्ममा विद्युतीय रेलवेको नेटवर्क विस्तार गरेर सरकारले यो संकल्प पनि अघि सारेकै हो, तर हुँदैछ के? हिजोको दिनमा सुन्दर नमुनाहरू रोपवे र ट्रली बिउताउन नसक्ने सरकारले बढी गफ नगरे हुन्थ्यो नि। वातावरण प्रदूषणमा काठमाडौँले भोगेको बदनामीको लागि उस बेलाका ट्रली बस गतिलो जवाफ थियो। महँगिँदै गएको ढुवानीमा रोपवे असली नमुना नै थियो। सरकारसँग अब के यति हुँदासम्म अथवा यो हुती रहेन, जसले ट्रली काठमाडौँ उपत्यकामा गुडाए र हेटौडादेखि काठमाडौँसम्म रोपवे नै चलाएर देखाए। बढी कुरा किन गर्नु? सरकार भएका आफ्ना अमूल्य पक्ष मासेर ठूला सपनाहरू कहिलेसम्म बाँड्ने आफ्ना जनतालाई? 6 वर्ष अघि लोड सेडिङको अँध्यारो अध्याय समाप्त भयो नेपालबाट। अब विद्युतीय सवारी साधन गुडाउने गरी विद्युतको व्यवस्था गर्न सक्छ नेपालले पनि, तर यसभन्दा बढी बुझकड भनाउँदा अर्थमन्त्रीले विद्युतीय सवारी साधन आयातमा देखाएको गैर बुझकड शैलीको देशले ठूलै क्षति भोग्नु पर्यो। तर अहिले अवस्था केही सहज भएको छ। विद्युतीय सवारी साधन सरकार जति बढी उदार बन्छ त्यति नै बढी यो देश र जनताले उत्तिकै लाभका अवसर पाउने पक्का छ।
चुरे बेचेर भारतसँग व्यापार घाटा कम गर्छु भन्ने सरकारले विद्युतीय सवारी साधन र चुल्होहरूको आयात बढाएर उत्पादित विद्युतको खपत देशभित्र पक्कै बढाउन सक्छ। वार्षिक 2 अर्ब बढीको इन्धन भारतसँग खरिद गर्ने नेपालले विद्युतीय पहुँच र प्रभाव बढाउँदै इन्धन आयात घटाए के हुन्थ्यो होला। सोच्दा पनि आनन्द लाग्ने यस्ता पक्षमा सरकार कहिले उद्धार बन्ला। सरकारले सोचिदिए पक्कै देशकै भलो हुने थियो। हरेक 10 दिनमा राति 10 बजेपछि अर्थात् अब जनता सुते है भनेपछि आयल निगमले पेट्रोलियम पदार्थको भाव बढाउँछ। हरेक साता झैं बढ्ने यो भारलाई कम गर्ने उपाय पनि खोजौँ न सरकार। अब त बरु बाटो फराकिलो बनाइदेऊ सरकार। नेपाली जनता साइकल कुदाएर भए पनि आउजाउ गर्न तयार छन्। तेलको खेलले बिगारेको देशको कथा यो हो। तर आम नेपाली सचेत रहनुपर्ने समय अझै घर्किसकेको छैन। त्यसैले कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। आउनुहोस् यो सँगै सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। लाइफबोय हात धुने समयका साथमा लाइफबोय। महानुभाव कार्यक्रम सीधा कुरा जनतासँगमा आजको श्रृङ्खलामा पनि हामीले विभिन्न विषयहरू समावेश गरेका छौँ। कार्यक्रममा आज हाम्रो पहिलो विषयवस्तु रहेको छ। केही दिन अगाडि हामीले हाम्रै कार्यक्रममा प्रसारण गरेको गएको पछिल्लो श्रृङ्खलामा प्रसारण गरेको चितवनमा महिला हिंसाका घटनाहरू बढ्दै गएका छन् र त्यसमा पनि खासमा घरबाट निस्किएका छोरीहरू धेरै दिनसम्म बेपत्ता हुने र त्यस पछाडि मृत अवस्थामा फेला पर्ने गरेको घटनाहरू सेलाउन नपाउँदै हामीले यसअघि सुजिता भण्डारीको जुन प्रकरणको विषय रिपोर्ट प्रसारण गरेका थियौँ भने आज त्यहीसँग मिल्दो एउटा विषय रहेको छ। असार 14 गते रातिदेखि बेपत्ता भएकी बिना सापकोटा जो नवलपुरको गैडाकोट 4 की 21 वर्षीय उनी 9 दिन भइसक्यो बेपत्ता अवस्थामा रहेकी छिन् र परिवारले यति बेला हार गुहार गरिरहेका छन् आफ्नो छोरीलाई सम्पर्कमा ल्याइदिनको लागि। र यही दुई घटनालाई जोडेर आज हामीले एउटा फलोअप रिपोर्ट बनाएका छौँ र सम्बन्धित निकायसँग पनि यस विषयमा हामी पछिल्लो अनुसन्धानको विषयमा फलोअप गर्नेछौँ। र हराएकी बिना सापकोटाको खोजीको लागि प्रहरीले आफ्नो सक्रियता कसरी निभाइरहेको छ यसबारेमा पनि आजको कार्यक्रममा हामी कुराकानी गर्नेछौँ सम्बन्धित व्यक्तिसँग। यसबाहेक हामीसँग अर्को एउटा रिपोर्ट रहेको छ। यो पनि फलोअप रिपोर्ट नै रहेको छ। हामीले पछिल्लो समय नेपालमा मेडिकल शिक्षा महँगो भएको र मेडिकल शिक्षामा मेडिकल माफियाहरूले नै लुट मचाइरहेको विषय समाचारहरू आइरहेका छन् र सुनिरहने विषय रहेको छ। सरकारले जेहेन्दार विद्यार्थीहरूको लागि छात्रवृत्ति कोटा पनि निर्धारण गरेको छ मेडिकल शिक्षामा र मेडिकल शिक्षामा सरकारले छात्रवृत्ति दिइरहँदा पनि पर्सास्थित नेशनल मेडिकल कलेजले भने सरकारसँगको छात्रवृत्ति रकम पनि लिएर विद्यार्थीसँग पनि छात्रवृत्तिको कोटामा अध्ययनरत विद्यार्थीसँग पनि शुल्क असुलिरहेको छ। यस विषयलाई आजको कार्यक्रममा फलोअप गरेका छौँ र हामी सम्बन्धित विद्यार्थीहरूसँग यो विषयमा कुराकानी गर्नेछौँ र नेशनल मेडिकल कलेजका सम्बन्धित व्यक्तिसँग कुराकानी गर्नेछौँ। यो विषय हामीले अगाडिको श्रृङ्खलामा नै उजागरण गरेको विषय रहेको छ। यद्यपि ती विद्यार्थी जो नेशनल मेडिकल कलेजमा 5 जनाको कोटा रहेको थियो जो मेडिकल साइन्समा अध्ययनरत थिए ती 5 जना विद्यार्थीहरू लामो समयदेखि सङ्घर्ष गरिरहेका थिए कलेजसँग। कलेज प्रशासनले सरकारी कोटामा छात्रवृत्तिको कोटामा अध्ययन गर्न गएका ती विद्यार्थीबाट पनि शुल्क असुलिरहेको थियो र ती जेहेन्दार विद्यार्थीहरूले कलेज प्रशासन लगायत अन्य सम्बन्धित निकायसम्म गएर उजुरी दिएका थिए सुनवाईको लागि भनेर ध्यान आकर्षण गराएका थिए। अन्ततः ती विद्यार्थीको यो गुनासोलाई विभिन्न निकायहरूले सम्बोधन गरेको छ र आज हामी यो विषयलाई फलोअप रिपोर्टको रूपमा प्रस्तुत गर्दैछौँ र सम्बन्धित विद्यार्थीसँग र मेडिकल कलेजका सञ्चालकसँग पनि कुराकानी गर्नेछौँ। पछिल्लो समय स्थानीय तहमा अनियमितता बढ्दो रहेको छ र हामीले धेरैवटा
न्युजहरू पनि सम्प्रेषण गरेका छौँ भ्रष्टाचार स्थानीय तहमा मौलाउँदो रहेको विषयमा। र महोत्तरीमा पनि सोनमा गाउँपालिकामा अनियमितता भएको र भ्रष्टाचार भएको भनेर स्थानीयले आशंका गरेका छन्। महालेखाको परीक्षकको वार्षिक प्रतिवेदनले पनि कार्यालय विकासदेखि हरेक कुरामा त्यहाँ हरेक शीर्षकमा व्यापक अनियमितता भएको भनेर प्रतिवेदन निकालेको छ। यो प्रतिवेदनलाई आधार बनाएर हामी गाउँपालिकाका सम्बन्धित व्यक्तिसँग कुराकानी गर्नेछौँ। यस अलावा कार्यक्रम अवधिभर तपाईँ दर्शक महानुभावले प्रत्यक्ष रूपमा हाम्रो टोल फ्री नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ र आफ्नो समस्या र गुनासो राख्न सक्नुहुनेछ भने देश तथा विदेशमा हुनुहुन्छ र इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने तपाईँहरू हामीसँग भाइबर र व्हाट्सएप मार्फत जोडिन सक्नुहुनेछ। कार्यक्रमको सुरुवात गरौँ ताली र गालीबाट। यसअघि हामीले उठाएको विषय थियो नेकपा एमाले एक हुन्छ भन्नेमा तपाईँ कतिको आशावादी हुनुहुन्छ भन्ने प्रश्नमा 33.8% अर्थात् 315 जनाले तालीमा र 66.2% अर्थात् 616 जनाले गालीमा मत जाहेर गर्नुभएको छ। यो मतलाई आधार मान्दा एमालेको एकतामाथि कमलाई मात्र विश्वास रहेको बुझ्न सकिन्छ। यद्यपि एमालेलाई पुनः एक ढिक्का बनाएर लाने प्रयास भने जारी नै छ। अब ताली र गालीको लागि आजको विषय रहेको छ नेपाल आयल निगमले हरेक साता पेट्रोलियम पदार्थको मूल्य बढाउनु ठिक हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्न सक्नुहुनेछ। भोटिङ सुरु हुन्छ अबबाट। हाम्रो पात्रोको एप्लिकेसन मार्फत तपाईहरूले ताली वा गालीमा आफ्नो अमूल्य विचार र प्रतिक्रिया जनाउन सक्नुहुनेछ। हाम्रा विषयहरू सार्वजनिक महत्त्व राख्ने र आम जनसरोकारको विषय रहेका छन्। यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु पहिलो विषयतर्फ। पूर्वी चितवनको राप्ती नगरपालिकाकी सुजिता भण्डारी मृत्यु प्रकरण चर्किरहेकै समयमा पूर्वी नवलपुरमा फेरि अर्की एक युवती बेपत्ता भएकी छन्। नवलपुरको गैडाकोट 4 की 21 वर्षीय बिना सापकोटा विगत 9 दिनदेखि सम्पर्कविहीन छिन्। असार 14 गते रातिदेखि बेपत्ता भएकी सापकोटाको अवस्था ज्ञात हुन नसक्दा घटना झनै रहस्यमय बन्दै गएको छ। फिल्मी शैलीको घटनापछि बेपत्ता भएकी बिनाकी प्रेमी भनिएका चितवनका एक युवकलाई पूर्वी नवलपरासीको इलाका प्रहरी कार्यालय गैडाकोट चितवन प्रहरीलाई जिम्मा लगाएको छ। घटनाको छानबिन अगाडि बढाए पनि कुनै तथ्य भने पत्ता नलाग्दा प्रहरी चकित परेको छ। यता चितवनकी सुजिता भण्डारी प्रकरणको छानबिनको क्रममा चितवन प्रहरीले 100 भन्दा बढी व्यक्तिसँग सोधपुछ गरेको छ। चितवनबाट हाम्रा टिभी जर्नलिस्ट शरद आचार्यले पठाएको यो रिपोर्ट हेरौँ। नाटकीय घटनाहरूपछि बेपत्ता भइन् बिना। जिल्ला प्रहरी कार्यालय चितवन र इलाका प्रहरी कार्यालय गैंडाकोट प्रहरीले बिनाको खोजी कार्य तीव्र पारेको बताए पनि कुनै उपलब्धि हात पार्न सकेको छैन। अहिले बिनाका प्रेमीलाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान अघि बढाएको छ। बेलायतमा बस्दै आएका एक युवकको प्रेममा परेकी बिना आफ्नो दाइको विवाहमा नेपाल आएका तीनै युवकहरूसँग घुमघाममा थिइन्। तीनै युवकले घरसम्म पुगेर बिनालाई गत असार 14 गते घुमाउन भन्दै लिएर हिँडेका थिए। तर यस बीचमा भएका केही नाटकीय घटनापछि बिना बेपत्ता भइन्, जसको अवस्था अझै ज्ञात हुन सकेको छैन। फेसबुक आइडीमा रिलेसनसिपको इन्फो। बिना र ती युवक दुवैले आफ्नो फेसबुक आइडीमा रिलेसनसिपमा रहेको इन्फो समेत राखेको प्रहरी अनुसन्धानबाट खुलेको छ। 14 गते हरायो। अब उनीहरूको भनाइ जसले लिएर गयो जिम्मेवारी लिएर उसले 24 कोटी घाटा भन्ने छ। हामीलाई अहिलेसम्म क्यामेरा हेरेर भर्खर सरले खबर दिनुभयो। त्यहाँ यसो परस गरेको देखिएको छ। जानेर्नु हुनुभएको थियो। अहिले नसक्ने जान सक्नु। सुजिता प्रकरण अभियन्ताहरूले आजित पारेको प्रहरीको गुनासो। उता सुजिता भण्डारीको प्रकरणमा चितवन प्रहरीले 100 बढी व्यक्तिसँग सोधपुछ सकेको छ। तर अभियन्ताको नाममा बाहिरबाट आएर समाजमा गरिएका क्रियाकलापले अनुसन्धानमा कठिनाई थपेको चितवन प्रहरीले जनाएको छ। काठमाडौँमा ब्यानर प्रिन्ट गरेर झोलामा हालेर प्लेन चढेर आउने र आएको रात कुनै गाउँमा गएर बास बस्ने र समूह खडा गरी अवरोध सिर्जना गर्ने काम हुँदा अनुसन्धानमा समस्या भएको चितवन प्रहरीको जिकिर छ। विशेष गरी डाँडा काँडा भएको स्थानमा हामी पनि हाम्रा पनि त्यो सीमाहरू छन् र ती सीमाहरूका कारणले गर्दाखेरि हामीलाई प्राप्त इन्फर्मेसन टेक्निकल इन्फर्मेसनको आधारमा फोकस गर्यौँ र टेक्निकल इन्फर्मेसनकै आधारमा पछाडि हामीलाई जानकारीहरू त्यो एरिया पनि चाहिँ त्यो रेन्जमा पर्ने नभए सामान्यतया हामी के भन्छौँ कुनै ठाउँ देखिँदाखेरि त्यही ठाउँ। घटना अझै पनि रहस्यमय।
भण्डारीको मृत्यु प्रकरणमा शव परीक्षण सकिएको र भिसेरा परीक्षणका लागि खुमलटार पठाइएको चितवन प्रहरीले जनाएको छ। भिसेरा परीक्षणको नतिजा आएपछि केही भन्न सकिने पनि प्रहरीको भनाइ छ। भण्डारीको शव भेटिएकाले घटनामा हत्या वा आत्महत्या के हो भन्ने विषयमा प्रहरी नै अन्योलमा छ। शव भेटिएको स्थानमा माउन्टेन ड्यूको बोतलमा केही तरल पदार्थ समेत भेटिएको छ, जुन विषादी हुन सक्ने प्रहरीको आंकलन छ। अपहरणमा परेको व्यक्तिको फोनबाट विभिन्न समयमा दोहोरो कुरा हुनु र डाटा लिएर इन्टरनेटको प्रयोग भएको प्रारम्भिक अनुसन्धानमा भेटिएको पनि चितवन प्रहरीले जनाएको छ। दर्शक महानुभाव, चितवनमा पछिल्लो समय छोरी चेलीहरू घरबाट साथीकोमा जान्छु भनेर निस्किने र हराउने क्रमहरू जारी रहेको छ र यही विषयमा हामीले गएको श्रृङ्खलामा सुजिता भण्डारीको रिपोर्ट पनि प्रसारण गरेका थियौं। साथीकोमा जान्छु भनेर हिँडेकी छोरी 9 दिन पछाडि मृत अवस्थामा जंगलमा फेला परेकी थिइन्। यस्तै हामीसँग आज नवलपुर गैराकोट 4 के 21 वर्षीय बिना सापकोटा जो 9 दिनदेखि सम्पर्कमा रहेकी छैनन्। यो विषयमा हामी कुराकानी गर्न गइरहेका छौं बिनाको पारिवारिक स्रोतसँग। बिनाको बुवा हामीसँग यति बेला जागेश्वर सापकोटा टेलिफोन सम्पर्क मार्फत जोडिनु भएको छ। हामी उहाँसँग कुराकानी गर्नेछौं। सापकोटाज्यू, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। हजुर, नमस्कार सर। अब छोरी बिना हराइसके पछाडि तपाईले प्रहरीकोमा गएर पनि उजुरी दिनुभयो। हजुर, अहिले छोरीको खोजीको लागि प्रहरी प्रशासनले सक्रियता जनाइरहेको छ भनेर बताएको छ। तपाईले चाहिँ के प्रगति पाउनु भएको छ? प्रगति सँगसँगै पनि गएर खोजी अहिले अब 10औं दिन छ हामी खोजी गरिरहेछौँ म्याडम। अब त्यो अलिकति हाम्रो त्यहाँ मिस्टेक चाहिँ क्यामेरा पहिला हेर्नुपर्ने, सीसी क्यामेरा। हजुर, त्यो क्यामेरामा अलिकति पहिला नहेरिदिएको भएर क्यामेरामा मिस्टेक भएर अलिकति त्यहाँ छोरी यता अब उतै गायब भयो कि यता आयो भन्ने त्यो पनि पत्ता चल्दैन। त्यसमा अलिकति टेन्सन परिरहेछ। हजुर, प्रहरी प्रशासनले तपाईको छोरीको खोजी कार्य गरिरहँदाखेरि तपाईहरूलाई चाहिँ के कुरामा आशंका लागेको छ? मलाई आशंका त अब छोरीको प्रेमिकाले सँगै मसँगै सल्लाह मागेर लिएर गयो त्यो कुसुमको घरमा। कुसुमको घरमा गइसकेपछि हजुरको मेरो छोरीको मोबाइल फुट्नु, छोरी बेहोस हुनु, अनि त्यहाँबाट गायब हुनु, यो सबै आशंका चाहिँ अब त्यो केटी या केटाको कसको उसबाट भयो, म त्यहीमा अन्धकारमा छु। छोरी बिनासँग तपाईको पछिल्लो पटक कहिले सम्पर्क भएको थियो, कहिले कुराकानी भएको थियो? पछिल्लो पटक हजुरको जहाँ जो बेहोस भएर उठेर आयो, बेहोस भएर उठेपछि यता बाहिर आएपछि एउटा नानीसँग मोबाइल मागेर, उसको मोबाइल पनि उही केटासँग प्रवेशको साथबाट भेटियो। बाहिर एउटा नानीबाट 11 सेकेन्ड, बाबा म आधा घन्टा आउँछु नआत्तिनु भनेर बाहिरबाट यसो गरे रहेछ। त्यही हो अन्तिम, त्यही 14 तारिकको साँझ 6 बजे। त्यसपछि भएछ नि। 14 तारिकको साँझ 6 बजे पछाडि चाहिँ तपाईको छोरीसँग सम्पर्क भएन र प्रहरीकोमा कहिले गएर तपाईहरूले उजुरी दिनुभयो? प्रहरीकोमा मैले फोन मार्फत त्यही 14 गते राति नै फोन गरेर गैँडाकोट प्रहरी इलाकामा प्रवेशलाई बुझाएर म छोरी खोज्न थालेँ। त्यसपछि त्यहाँ गैँडाकोटबाट भनाइ भयो कि यो चितवनको केस भएपछि उतै लिएर जानु भनेर बिहान फेरि त्यहाँबाट लेटर सहित उसलाई उहाँलाई बुझाएको। अनि 15 गतेबाट उता हेरिजान्छु। घरबाट तपाईको छोरी निस्कने समयमा कहाँ जान्छु भनेर जानुभएको थियो? परिवारमा तपाईँ नै नभए आमाहरू परिवारलाई अथवा तपाईँलाई सोधेर जाँदा? मै थिएँ म्याडम, मसँग आधा घन्टाको लागि बाबा म बजार यसो काम छ थोरै गएर आउँछु भनेर निस्किएको थिएँ। त्यस पछाडि उहाँले तपाईँलाई सम्पर्क गर्नुभयो कि भएन? त्यसपछि उहाँ पुगेर बेहोस भएपछि एउटा प्रवेशले उसैलाई जसले लिएर गयो, नानी लोटो भनेर मलाई नानी बेहोस भयो भनेर फोन गर्यो। उहाँ गएपछि के भएछ भने अब एउटा प्रेमिकालाई अर्को प्रेमिकासित लाँदाखेरि उसले एक त त्यो दुईटालाई भेट गराउनै नहुने, म्यान भनेको दुईटासँग जोडिसकेपछि। अनि छोरीले शङ्का लागेर जब त्यहाँ गयो, त्यहाँ गएपछि छोरीले एकान्तमा त्यो कुसुमलाई बोलाएर बात गर्यो। बात गरेपछि जब बेहोस भयो नि, बेहोस हुनको कारण त केही न केही छ, के कारणले बेहोस भयो?
त्यस पछाडि छोरी सम्पर्कमा आउनु भएको थिएन र तपाईँ प्रहरीकोमा उजुरी दिन जानुभयो। छोरी बेहोस भएको थाहा भइसके पछाडि तपाईँ जसले तपाईँलाई जानकारी गराउनु भयो त्यो व्यक्तिको घरसम्म पुग्नुभयो? हजुर, म आफै पुगेँ म्याडम। यहाँ हाम्रो टोलवासी सबै छिमेकी 8-10 जना भएर पहिला प्रहरी प्रशासनले आफूले गएर बुझ्नुभयो। अनि मेरो भाइ पनि उसँग सँगसँगै गएर पहिला 2 चोटिसँग प्रहरीसँग बुझेर सँगै आए भए पनि मेरो मन आफूले नमानेर पछि 10 जना भएर हामी आफ्नो तरिकाले बिहान बुझ्यौँ। गएर बुझेपछि फेरि प्रहरी प्रशासनलाई बोलाएर सँगसँगै गएर पनि त्यहाँ बुझ्यो। त्यहाँ जाँदाखेरि तपाईँको छोरी चाहिँ त्यो घरमा हुनुहुन्न थियो जहाँ बेहोस हुनुभएको थियो, जहाँबाट तपाईँले जानकारी पाउनु भएको थियो, त्यहाँ छोरी हुनुहुन्न थियो? हजुर, त्यो बुझ्न गएको त म त्यो जुन बेहोस भयो त्यो दिन त गएन। त्यो प्रवेशले भन्यो कि कहाँ हो बेहोस भएको, म आउँछु भन्दा त्यो ठाउँको नामै थाहा भएन भनौँ म्याडम। अहिले प्रवेशजी चाहिँ तपाईँहरूको सम्पर्कमा हुनुहुन्छ? नै, ऊ प्रहरीको नियन्त्रणामा। उहाँले चाहिँ तपाईँसँग कुरा गर्दाखेरि के बताउनुहुन्छ? कहाँ गएकी छिन् मेरो छोरी भनेर सोद्धा उसले म एकछिन 24 कोटीमा एकछिन यहाँ बस, म एटिएममा गएर पैसा निकालेर आउँछु भनेर गएको। एटिएममा गएर आउँदा नानी छैनन् भनेर फोन गरे। हस्, तपाईँ हामीसँग जोडिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। केही समय धैर्य गर्नुहोला, प्रहरीले अनुसन्धान जारी राखेको छ। तपाईँहरू पनि सक्रिय रूपमा आफ्नो आफन्तहरूकोमा त्यस पछाडि अन्य छोरीका साथीहरूसँग सम्पर्क गर्नुहोला। धेरै धेरै धन्यवाद। दर्शक महानुभाव, हरेक दिन हराउन थालेका छन् छोरी चेलीहरू, तर बिनाको अवस्था सुजिताको जस्तो नहोस् कामना गरौँ उनी सकुशल भेट्युन्। यस विषयमा हामी कुराकानी गर्न कोसिस गरिरहेका छौँ। हामीले दिनभर चितवन प्रहरी प्रमुख एसपी ओम प्रकाश अधिकारीसँग कुराकानीको लागि समय माग गर्न प्रयास गरिरहेका छौँ। यद्यपि उहाँले टेलिफोन उठाउनु भएको छैन। उहाँ एसपी मात्र होइन, उहाँ व्यस्त पनि हुनुहुन्छ होला। उहाँले जानकारी पनि गराउनु भएको थियो केही समय अगाडि हामीसँग, र यो विषयमा हामी उहाँलाई सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। र सँगसँगै यसअघिको विषय सुजिता भण्डारीको विषयलाई पनि हामीले फलोअपको रूपमा उहाँसँग कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। यद्यपि उहाँसँग टेलिफोन सम्पर्क गर्ने प्रयास हामीले गरिरहेका छौँ, तर उहाँले टेलिफोन सम्पर्क उठाउनु भएको छैन। दर्शक महानुभाव, यति बेला धेरै छोरी चेलीहरू चितवनमा हराइरहेको र ती छोरी चेलीहरूको अज्ञात जानकारी नै धेरै दिनसम्म अभिभावकले नपाएको समाचारहरू हामीले सम्प्रेषण गरिरहेका छौँ। र यति बेला भने हामीसँग कोही दर्शक जोडिनु भएको छ आफ्नो समस्यासहित, उहाँसँग हामी कुराकानी गर्नेछौँ। नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। दर्शक महानुभाव, यति बेला मैले जानकारी प्राप्त गरेको छु कोही दर्शक आफ्नो समस्या सहित हामीसँग जोडिनु भएको। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? नमस्कार, मेरो आवाज सुनिरहनु भएको छ? कहाँबाट को बोल्दै हुनुहुन्छ? होइन, तपाईँको अलि ढिलो आइरहेको छ कि म हेर्दैछु। तपाईँ बोलिसकेपछि मेरो बोली आउँदैछ, तपाईँको पहिला सुनेर अनि म बोल्छु। हजुर हजुर, तपाईँले टेलिभिजन खोलिरहनु भएको छ। एकछिन तपाईँले टेलिभिजन म्युट गरिदिनुहोस् अथवा बन्द गर्नुहोस् त, नत्र हामी सहज रूपमा कुराकानी गर्न सक्दैनौँ। अहिले सुन्नु भएको छ मेरो आवाज? तपाईले टेलिभिजन अन राख्नु भएको छ भने टेलिभिजन बन्द गरिदिनुहोस् अथवा आफ्नो टेलिभिजनको साउन्डलाई म्युट गरिदिनुहोस्। कोही दर्शक जोडिनु भएको मैले जानकारी प्राप्त गरेको थिएँ, यद्यपि उहाँसँग प्राविधिक कारणले गर्दा कुराकानी गर्न हामीले सकेनौँ। यद्यपि उहाँसँग पुनः सम्पर्क गर्ने प्रयास हामी गर्नेछौँ र उहाँले आफ्नो समस्या हामीसँग सम्पर्क गरेर राख्न सक्नुहुनेछ। दर्शक महानुभाव, उहाँले आफ्नो टेलिभिजन अन राखेर हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। टेलिभिजनको साउन्डको कारणले गर्दाखेरि उहाँले आफ्नो समस्या प्रभावकारी रूपमा हामीसँग राख्न सकिरहनु भएको थिएन। यद्यपि अन्य दर्शक महानुभावले पनि हामीलाई कार्यक्रम अवधिभर सम्पर्क गर्न सक्नुहुनेछ र आफ्नो समस्या हामीसँग राख्न सक्नुहुनेछ र हामी सम्बन्धित निकायसम्म
तपाईहरूको गुनासो र समस्या पुर्याउने कोसिस गर्नेछौँ र सम्बन्धित निकायको ध्यान आकर्षण गराउनेछौँ। अब लागौँ अर्को विषयतर्फ। महँगो बनिरहेको नेपालको मेडिकल शिक्षामा लुट पनि कुन हदसम्म हुन्छ भन्ने उदाहरण समय समयमा देखिँदै आएको छ। सरकारी निकायको उदासीनता मात्र नभई सरकारवाला निकायहरूले प्रभावकारी भूमिका खेल्न नसक्दा मेडिकल शिक्षा नेपालमा महँगो बनिरहेको गुनासो बढ्दो छ। लगानी बिना डाक्टर उत्पादन असम्भव हुन्छ भन्ने अडान कस्दै आएका नेपालका निजी क्षेत्रका मेडिकल कलेजहरूले शुल्क असुल्ने मामिलामा निर्दयी मानिन्छन्। त्यसमाथि सरकारी छात्रवृत्तिमा अध्ययनरत विद्यार्थीहरूसँग विभिन्न शीर्षकमा चर्को शुल्क उठाएर परीक्षामा नै सहभागी हुन नदिने नेशनल मेडिकल कलेज वीरगञ्जको प्रयास भने अन्ततः असफल भएको छ। दलित र मधेसी विद्यार्थीहरूले पाउने सरकारी कोटाको छात्रवृत्तिमा नेशनल मेडिकल कलेजमा पढिरहेका विद्यार्थी रामजी राम र पंकज रामले MBBS अन्तिम वर्षको परीक्षामा सहभागी हुन पाउने भएका छन्। तर यो लडाई उनीहरूको लामो समय पछिको प्रतिफल हो। चिकित्सा शिक्षा आयोगको ध्यान समेत दर्जनौं पटक खिचियो। कलेजले छात्रवृत्तिमा अध्ययनरत 4 दलित र मधेसी विद्यार्थीमाथि शुल्क माग्दै गरेको व्यवहारले पनि कलेज कमाउ धन्दामा लागेको छर्लङ्ग पारेको छ। परीक्षाको विषयमा 2 विद्यार्थीको भविष्य अझै सुरक्षित भई नसके पनि 2 भाइरामका लागि भने परीक्षाको बाटो खुलेको छ, जसका लागि उनीहरूले कलेज प्रशासन विरुद्ध अथक लडाई लड्नु परेको थियो। कार्यक्रम सीधा कुरा जनतासँगमा बारम्बार उठाइएको यो फलोअप विषय हेरौं। लुट्न खोज्ने कलेजमाथि विद्यार्थीले बनाए नजिर। नेशनल मेडिकल कलेज वीरगञ्जमा MBBS 5औं वर्षमा अध्ययनरत विद्यार्थी रामजी राम र पंकज रामले अन्ततः फारम भरेका छन्। कलेजले बुधबार अपराह्न उनीहरू दुवैजनालाई बोलाएर फारम भर्ने अनुमति दिएको हो। होस्टलमा बसेको र मेसमा खाना खाएको भन्दै रामजीसँग 12,000 र पंकजसँग कलेजले 29,000 रुपियाँ लिएर फारम भर्न दिएको हो। उनीहरूको MBBS 5औं वर्षको परीक्षा साउन 10 मा सुरु हुँदैछ। परीक्षा फारम भर्नु अघि कलेजले वार्षिक शुल्क बापत मात्र रामजीलाई 5,98,050 रुपियाँ मागेको थियो, जुन उनले तिर्नै नपर्ने शुल्क हो। उनले हालसम्म कलेजलाई तिर्नुपर्ने शीर्षकमा 8,64,000 रुपियाँ रकम बुझाइसकेका छन्। होस्टल र मेस बाहेक अन्य शुल्कहरू जस्तै ल्याब, लाइब्रेरी, कम्युनिटी फिल्ड पोस्टिङ, त्रिवी रजिस्ट्रेसन चार्ज, काउन्सिल चार्ज, भर्ना चार्जहरू गरेर हामीलाई अन्य शुल्कमा करिब एनुअल फीमा करिब अहिले चाहिँ मेरो बिल पेइङमा 5,98,000 दिएको छ र सँगसँगै अरू शुल्कहरू जोडेर 7,50,131 शुल्क चाहिँ मैले अब विगत 5 वर्षमा मैले तिरेको छैन। परीक्षाको यात्रा यसरी सम्भव भयो। यसैगरी पंकजसँग पनि तिर्नै नपर्ने वार्षिक शुल्क भनेर कलेजले 5,98,050 रुपियाँ मागेको थियो। छात्रवृत्तिमा अध्ययन गरिरहेका दलित विद्यार्थीहरूमाथि शुल्क अत्याचार भएपछि उनीहरू सरकारवाला निकाय धाएर कलेज विरुद्ध लडाईँ छेडेका थिए। दुवै विद्यार्थीले बारम्बार आवाज उठाएपछि उनीहरूको परीक्षामा सहभागी हुन पाउने अवस्था सम्भव भएको हो। दुवै विद्यार्थीको गुनासोको बारेमा छानबिन गरेपछि चिकित्सा शिक्षा आयोगले पनि अतिरिक्त शुल्क नलिई उनीहरूलाई परीक्षामा सहभागी हुन दिन कलेजलाई पत्राचार गरेको थियो। कलेजले अन्य शुल्क मागिसकेपछि चाहिँ मैले फर्म बुझाउन सकिनँ, किनकि उहाँले भन्नुपर्ने शुल्कहरूले मैले तिर्न सकेन र जुन चाहिँ नेपाल सरकारले मलाई तिर्न भनेको थिएन र नभनेको शुल्क मैले तिर्न सकेको छैन र यसका लागि चाहिँ चिकित्सा शिक्षा आयोग र डिन अफिसलाई चाहिँ मैले चिठी निवेदन गरेको थिएँ। उहाँले चाहिँ यो सब शुल्कहरूको विषयमा अन्य शुल्कको विषयमा समाधान गरेर हामीलाई परीक्षा दिनबाट वञ्चित नगराइदिनु हुनलाई अनुरोध गरेको थिएँ र यो शुल्क समाधान पनि गरिदिनलाई। अब बाँकी 2 विद्यार्थीको पालो। रकम नतिरेसम्म परीक्षामा बस्न नदिने धम्की बारम्बार सहेका उनीहरूलाई यसअघि कलेज प्रशासनले स्पष्टीकरण समेत सोधेको थियो। गत सोमबार 4 पेज लामो स्पष्टीकरण बुझाएका उनीहरूलाई कलेजले बुधबार मात्र परीक्षामा बस्न दिने गरी फारम भर्न अनुमति दिएको हो। रामजी राम र पंकज रामको समस्याको सम्बोधन भए पनि अन्य 2 विद्यार्थी रुकेश कुमार र प्रमोद कुमारको समस्या भने समाधान हुन सकेको छैन। उनीहरू पनि अवैध शुल्क विरुद्धको लडाईँमा होमिँदै आएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली निकट मानिएका मेडिकल व्यवसायी बसरुद्दिन अन्सारीले वीरगञ्जमा नेशनल मेडिकल कलेज सञ्चालन गर्दै आएका छन्। दर्शक महानुभाव, यो विषयमा हामी सम्बन्धित विद्यार्थीहरूसँग प्रत्यक्ष कुराकानी गर्नेछौँ। यद्यपि नेशनल मेडिकल कलेजमा 5 जना मधेसी कोटा अन्तर्गत जेहेन्दार विद्यार्थीहरू मेडिकल पढिरहेका छन् र ती विद्यार्थीबाट नेशनल मेडिकल कलेजले विभिन्न शीर्षकमा
पैसा असुल गरिरहेको थियो र परीक्षाबाट पनि रामजी र पङ्कजलाई वञ्चित गरेको भनेर हामीसँग गुनासो गर्नुभएको थियो। यो अथक लडाई पछाडि उहाँहरूको धेरै माग सम्बोधन भएको बताउनु भएको छ। यद्यपि उहाँहरूसँग हामी प्रत्यक्ष कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। उहाँहरू हामीसँग भाइबर मार्फत जोडिने प्रयासमा हुनुहुन्छ। मेडिकल शिक्षा नेपालमा महँगो मानिन्छ र यति बेला भने हामीसँग नेसनल मेडिकल कलेजका विद्यार्थी रामजी राम प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। उहाँसँग हामी कुराकानी गर्नेछौँ। रामजी, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद। अब तपाईहरूको यो अथक प्रयास र लामो समयको सङ्घर्ष पछाडि कलेजसँगको माग पुरा भएको हो? हजुर, यो अहिले चाहिँ माग पुरा भएकै भनौँ, तर यो कम्प्लिटली चाहिँ भनौँ न मलाई चाहिँ छोड्नु भएको छ, नलिने भन्नुभएको छ। तर म जस्तै अरू साथीहरू जो छन् उहाँहरूलाई चाहिँ लिइरहनु भएको छ। त्यही भएर चाहिँ यो अहिले पनि कलेजसँगको निर्णयहरू जति पनि सरकारले गरेको छ त्यो निर्णय कार्यान्वयन नभएर गर्दा चाहिँ हामी चाहिँ कलेज र विद्यार्थी बिच चाहिँ द्वन्द्व उत्पन्न भएको हो। यदि यो निर्णयहरू चाहिँ प्रष्ट भइदिएको भए सायद यो अवस्था आउँदैन थियो होला। र निर्णय प्रष्ट भए पनि कार्यान्वयन भइदिएको भए सायद यो हामीले चाहिँ बारम्बार यसरी हरेक निकायमा उजुरी दिनु पर्दैन थियो होला। इक्जामको टाइममा यसरी प्रेसर खेपिरहनु चाहिँ पर्दैन थियो होला। हजुर, अब कलेजमा तपाईँहरू नेसनल मेडिकल कलेजमा सरकारी कोटामा अध्ययनरत हुनुहुन्थ्यो। तपाईँ लगायत कतिजना विद्यार्थी त्यहाँ अध्ययनरत हुनुहुन्छ? यस्तो छ म्याम, खासमा चाहिँ हामीले कलेजको चाहिँ पेइङ सिटमै अध्ययन गरिरहेछौँ, तर पे चाहिँ गभर्मेन्टले गर्छ हाम्रो। तर यहाँ पेइङ सिटमा अध्ययन गर्ने जति पनि विद्यार्थीहरू छ नि त्यो सबैको पेइङ सिटको लागि चाहिँ 2072मा नै सरकारले तोकेको शुल्क भनेको 38,50,000 हो 2072-73को ब्याचको लागि। तर त्योभन्दा बाहेक अन्य शुल्कहरू लिन नपाइने भनेर भनिएको छ। तर त्यस विषयमा पनि अब कलेजले चाहिँ के भन्छ भन्दा हामीलाई त्यस्तो निर्णय आएको छैन। तर हामीलाई चाहिँ बारम्बार यो निर्णयहरू भइसकेको भनेर हामी विभिन्न निर्णयबाट हामीलाई अनुगमन समितिहरूले जति पनि लिएर आएको छ त्यहाँ भनिसकेको छ कि खाएको बसेको बाहेक अन्य शुल्क नतिर्नु भनेर। त्यो शुल्कहरू कलेजले चाहिँ फेरि लिइरहनु भएको छ। त्यही भएर चाहिँ तनाव भएको छ। तपाईँलाई सरकारी कोटामा त्यहाँ पढिरहनु भएको थियो र पनि कलेजले तपाईँहरूसँग पैसा असुल्नुको कारण चाहिँ के पाउनुहुन्छ? अन्य मेडिकल कलेजमा कोटामा पढ्ने विद्यार्थीहरूसँग पनि मेडिकल कलेजले यसरी नै पैसा असुल गरेको छ? तपाईँहरूले के जानकारी पाउनु भएको छ? अथवा नेसनल मेडिकल कलेजले चाहिँ किन त्यो जानकारी पाएन? सरकारी कोटामा पढ्ने विद्यार्थीसँग पैसा लिन खोजिरहनु, तपाईँहरूलाई यत्रो समयसम्म परीक्षाबाट वञ्चित गर्न खोज्नु, यसको पछाडिको कारण चाहिँ के पाउनु भएको छ? मैले देखेको कारण भनेको द्वन्द्व नै हो। यो निर्णयको अस्पष्टता होइन, जुन चाहिँ सरकारले गरिसकेको निर्णय र हामी बिच चाहिँ नआएको निर्णय भनौँ न। हामीले दुईचोटि अनुगमन समिति डाक्यौँ, दुईचोटि अनुगमन समिति आयो कलेजमा। उहाँहरूले भनिसक्नुभयो कि नपैसा लिनु भनेर, तर पनि लिइरहनु भएको छ। अब यो सरकार अनि हाम्रो कलेजको एमडी सर भन्नुहुन्छ कि यो शुल्क चाहिँ हामीलाई लिन भनेको छ उहाँ पेइङ सिटमा भएर। मैले काहीँ पनि लिनुपर्ने भने मैले काहीँ निर्णय नै भेट्दिनँ। अनि यो बिचको चाहिँ अस्पष्टताको कारणले गर्दा भनौँ न कलेजको पनि यो लिनुपर्ने नियत र हामीलाई चाहिँ नतिर्नुपर्ने नियत हामीलाई सरकारले दिएको, यो दुईटाको बिचको कम्युनिकेसन ग्याप भनौँ न अथवा यो स्पष्टीकरण नभइदिएको कारणले गर्दा नै हामीले खेपिरहेछौँ। र यो अरू कलेजहरूमा पनि छ यस्तो समस्या नै होइन। अरू विद्यार्थीहरूले चाहिँ नबोलेको परीक्षामा फेल गराइदिन्छ कि भनेर अथवा अरू अन्य इस्युले गर्दा चाहिँ परीक्षाको टाइममा किन लड्ने भनेर। तर यो सबै मेडिकल कलेजको समस्या चाहिँ हो। अब यसमा चाहिँ हेलो, तपाईँ लगायत अन्य 5 जना विद्यार्थी जो त्यहाँ छात्रवृत्ति कोटामा पढ्नु भएको छ, अहिले तपाईँले त फर्म पनि भर्नुभयो परीक्षाको लागि। अहिले चाहिँ कलेज प्रशासनको व्यवहार कस्तो पाउनु भएको छ तपाईँहरूप्रति? हेलो, बुझिएन म्याम। तपाईँले अब परीक्षा दिन पनि पाउने गरी फर्म भर्नुभयो। अब यो फर्म भरिसके पछाडि चाहिँ कलेज प्रशासनले कस्तो तपाईँहरूप्रति व्यवहार देखाएको छ? अहिले कलेजको परीक्षा भइसके मैले हिजो चाहिँ परीक्षा फर्म भरेँ, तर त्यस पश्चात चाहिँ हामीसँग पैसा चाहिँ मसँग चाहिँ माग्नु भएको छैन।
तर मेरो अरू जो साथी छ नि, जस्तो कि पङ्कज राम हुनुहुन्छ, उहाँसँग चाहिँ एनुअल फीको विषयमा, लाइब्रेरीको विषयमा, इक्जाम फीको विषयमा अनि पुनः परीक्षाको फाइनको विषयमा चाहिँ त्यो शुल्कहरू चाहिँ लिनुभएको छ। अनि अथवा उहाँहरूले इन्टरनेट त चलाउनु भएको छैन, त्यसको पैसा पनि जोड्नु भएको छ। अनि अरू साथीहरू चाहिँ होस्टल लिभ गर्न खोजिरहनु भएको, जस्तो कि रुकेश कुमार राम र प्रमोद कुमार राम चाहिँ उहाँ पनि यहाँबाट होस्टल लिभ लिन खोज्नु भएको छ। तर उहाँहरूलाई पनि यो शुल्कहरू नतिरुन्जेलसम्म चाहिँ होस्टल बाहिर नबस्न दिने भन्नुभएको छ। त्यसले गर्दा चाहिँ यो समस्या अझ पनि समाधान भएको चाहिँ छैन भनौँ अहिलेसम्म। हस्, जानकारी गराउनु भयो, हामीसँग जोडिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हामी यो विषयलाई पछि पनि फलोअप गर्नेछौँ र तपाईँ पढिरहनु भएको कलेजका सञ्चालकज्यूसँग हामी कुराकानी गर्नेछौँ। हजुर, थ्याङ्क यू। दर्शक महानुभाव, यसै विषयमा कुराकानी गर्नको लागि हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्क मार्फत जोडिनु भएको छ नेसनल मेडिकल कलेजका प्रबन्ध निर्देशक वसुदीन अन्सारी। अन्सारी सर, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद। अब अन्ततः तपाईँहरू आफ्नो अडानबाट पछि हट्नु भएछ। रामजी राम र पङ्कज रामले अतिरिक्त र तिर्नै नपर्ने शुल्क नतिरी परीक्षा दिन पाउने भएछन्। कलेजका लागि यो सबक हो? तपाईँले त धेरै हँसाउनु भयो त। तपाईँलाई हाँस उठ्नु पर्ने विषय छ र सर यो? एकदमै हाँसो उठ्यो। सबक सिकाइदिनु भयो तपाईँहरूले। हो कुरा तपाईँहरूले जुन भन्नु भइरहेछ नि, त्यो सुन्यो, केटाको पनि सुन्यो। अब के छ भने यो जुन आयो नि विषय, हजुर, यो एक्चुअलमा अहिले तपाईँले जुन भन्नुभएको थियो, हजुर, जे मधेसी छात्रवृत्तिमा आएको विद्यार्थी, त्यो मधेसी छात्रवृत्ति होइन, हजुर, उहाँहरूलाई युनिभर्सिटी ग्रान्ट कमिसनले एसएसएल कोटामा पठाएछन्। उहाँहरूले कति पर्सेन्टेज प्राप्त गर्नु भएर आउनुभयो, त्यो त दलित कोटामा उहाँहरूले युनिभर्सिटी ग्रान्ट कमिसनले पठाएको हो र त्यो उहाँहरू फ्री स्कलरसिप हुँदै होइनन्। एकदम क्लियर तपाईँ प्रष्ट हुनुहोस्, यो उहाँहरू फ्री स्कलरसिप हुँदै होइनन्। उहाँ हाम्रो जेनरल स्टुडेन्ट पेइङ स्टुडेन्ट जस्तै हुन्। उहाँहरूको फी मात्र युनिभर्सिटी ग्रान्ट कमिसनले तिरिदिएको हो। अरू पैसा जसरी जेनरल स्टुडेन्टले तिर्नुपर्ने उहाँहरूले तिर्नुपर्ने हुन्छ। अन्सारी सर, उहाँहरूले भन्ने हुन्छ यो अन्सारी सर, त्यो तिर्नु। हामीले जुन उहाँको फर्म पनि फिलअप गर्यौँ, केही अन्सारी सर, अन्सारी सर राखेर, अन्सारी सर थोरै सुन्ने प्रयास गरिदिनुहोस्। तपाईँले अब सुरुमा नै हामीलाई यो विषयमा प्रतिक्रिया दिँदाखेरि खुब हाँसोको फोहराका साथ सुरु गर्नुभयो सर। अब यो तपाईँको विद्यार्थीले पढ्न पाए, ती कोटामा नेसनल मेडिकल कलेजले पढ्नको लागि केही प्रबन्ध मिलायो, लामो सङ्घर्ष पछाडि विद्यार्थीले जिते भनेर खुसीको हाँसो थियो कि, अथवा विद्यार्थीहरूलाई हामीले कलेजले अतिरिक्त शुल्क उठाइरहेको थियो, त्यसको बावजुद पनि अहिले विभिन्न ठाउँमा गएर विद्यार्थीहरूले सङ्घर्ष गरे, अहिले हामी हाम्रै निर्णयबाट पछाडि हट्नु पर्यो भनेर दुःखको हाँसो थियो कि? त्यो त स्वयं तपाईँलाई थाहा छ। तर विद्यार्थी रामजी रामसँग भर्खरै तपाईँसँग कुरा गर्नुभन्दा केही सेकेन्ड मात्र अगाडि मैले प्रत्यक्ष रूपमा कुराकानी गरेको छु। उहाँहरूले कलेजको नियतमा नै खोट देखाउनु भएको छ सर। 5 जना विद्यार्थी तपाईँको कलेजमा, नेसनल मेडिकल कलेजमा सरकारी कोटामा अध्ययन गर्नुहुन्छ। तपाईँले जवाब यसरी दिनुभएको छ कि सरकारी कोटाको, सरकारी नियमको तपाईँलाई केही पनि थाहा छैन, केही प्रभाव नै छैन सर तपाईँलाई। तपाईँले थाहा छैन, सुन्नुहोस् न, भन्नुहोस् सर, बताउनुहोस्। कुरा गर्दै हुनुहुन्छ त्यो सरकारी कोटा हुँदै होइन नि त। तपाईँ कुरा कसो बुझ्नुहुन्न सर? के कोटा हो तपाईँ प्रश्न बनाइदिनुहोस् न त। शिक्षा मन्त्रालयबाट पठाएको विद्यार्थी मात्र सरकारी कोटामा हुन्छ। सुन्नुहोस् न, यो चाहिँ सरकारी कोटा हुँदै होइन। उहाँहरूले त एसएसएल जो युनिभर्सिटी ग्रान्ट कमिसनले पठाएको विद्यार्थीहरू हुन्। हो सरकारी कोटा भन्यो के हो भने शिक्षा मन्त्रालयबाट स्कलरसिप प्राप्त गरेको व्यक्तिले मात्र चाहिँ सरकारी कोटा भनिन्छ। उहाँहरू सरकारी कोटा हुँदै होइन। उहाँहरूको त युनिभर्सिटी ग्रान्ट कमिसनले
अन्सारी दलित सर विद्यार्थी भनेर उहाँहरूले स्पेशल कोटामा पठाएका हुन्। अन्सारी सर उहाँहरूले ट्युसन फी तिरेकै हुन्, युनिभर्सिटीले पैसा उहाँहरूको तिरेकै हो। अन्सारी सर हजुर, तपाईले यो विषय जसरी हामीलाई बताइरहनु भएको छ, ती विद्यार्थी त्यस पछाडि मेडिकल साइन्स पढ्न खोज्ने अन्य विद्यार्थीहरूले पनि बुझिरहेका छैनन्। तपाईकै कलेजमा पढ्ने 5 जना जसले कोटा पाएर पढ्न गएका थिए नेसनल मेडिकल कलेजमा, ती विद्यार्थी पनि अन्योलमा भइरहेको अवस्थामा तपाईँ हामीलाई बुझाउने कोसिस गरिरहनु भएको छ। तपाईले यो विषयमा विद्यार्थीलाई त बुझाउन सक्नु भएन सर? सुन्नु न, सही कुरा तपाईँले भन्नुभयो। यो स्टुडेन्टहरूको एडमिसन कसैले लिइरहेको स्थिति थिएन। उहाँहरू सबै कलेजबाट घुमेर आउनुभएको थियो। हामीले त मजबुरीमा उहाँको मजबुरी हेरेर मात्र एडमिसन लिएको हो। हामीले कुनै बाहिरी प्रेसर वा मन्त्रालय वा कसैबाट प्रेसर आएको होइन। उहाँहरूको एडमिसन हामी कुन अवस्थामा लिएका हौँ उहाँहरूसँग सोध्नुहोस् त। अन्सारी सर, तपाईँ महान दानवीर हुनुहुँदो रहेछ। उहाँहरूसँग क्षमता नै नभइकन उहाँहरूको मजबुरी हेरेर तपाईँले शुल्क फ्री गरिदिनु भएछ। उहाँहरूसँग हामीले कुराकानी गरिरहेका छौँ। फेरि पनि अन्सारी सर, फेरि पनि हामी यति बेला रामजीलाई सुन्नु न, अन्सारी सर तपाईँ थोरै सुन्ने प्रयास गर्नुहोस्। यति मात्र मैले उहाँहरूको एडमिसन लिएँ। जसैले कसैले एडमिसन लिइरहेको थिएन तैपनि मैले एडमिसन लिएँ। यही हामीसँग गल्ती भयो। तपाईको गल्तीलाई सच्याउने ठाउँ अझै पनि बाँकी छ। हामीसँग रामजी विद्यार्थी जोडिनु भएको छ। हामी उहाँसँग पनि तपाईसँग कुराकानी गराइदिनेछौँ। रामजी हुन्छ। रामजी सुनिरहनु भएको छ मेरो आवाज? हजुर। अन्सारी सरको कुरा तपाईले सुन्नुभयो? हजुर, सुन्दैछु। के भन्न चाहनुहुन्छ अन्सारी सरलाई? हजुर, सुने उहाँको। अन्सारी सरलाई तपाईँ के भन्न चाहनुहुन्छ? सरले भनेको कुरा एकदम सही हो। पहिलो कुरा त हजुर हैन, सरले भनेको कुरा जुन भन्नुभयो नि, हामी जेनरल सिटमै आएको हो यहाँ पढ्नलाई हैन। हजुर, तर जेनरल सिटमा जुन नियम छ नि त्यही नियमबाट पैसा लिनुपर्ने हो नि त, होइन? अथवा पेइङ सिटमा जुन विद्यार्थीको जुन शुल्क लिनुपर्ने हो, प्राइभेट मेडिकल कलेजले जुनसुकै पनि मेडिकल कलेजले त्यो शुल्क मसँग पनि लिनुहुन्छ, म पनि तिरौँला। तर मेरो शुल्क सरकारले तिर्ला नि त। तर सरकारले तिर्नलाई त सरकारले आफ्नो जुन नियम बनाएको छ त्यही नियम अनुसार तिर्छ नि त, होइन र? अन्सारी सर, पेइङ सिटमा पढ्ने विद्यार्थीहरूसँग पनि हजुर बताउनुस् रामजी। हेलो, हजुर बताउनुस्। हजुर, जस्तो कि पेइङ सिटमा पढ्ने विद्यार्थीसँग जुन सिट लिनुपर्ने हो, अथवा जेनरल सिटमा पढ्ने विद्यार्थीसँग जुन पैसा लिनुपर्ने जुन शीर्षकमा, त्यो पैसा स्वाभाविक रूपमा उहाँलाई जान्छ नै। तर त्यो शुल्क भनेको सरकारले मेडिकल कलेजहरूसँग जुन चाहिँ निर्णय गर्नु भएको छ नि, त्यो धेरै जस्तो मितिहरूमा गरेको निर्णयहरू हुन्। यही शुल्क नै हामीले समझमा नआएर बारम्बार हामीले चाहिँ शिक्षा मन्त्रालयलाई, हामीले युनिभर्सिटी ग्रान्ट कमिसनलाई अथवा यो हाम्रो TUIM-लाई चाहिँ डाकेको हो कि कुन शुल्क लिनुपर्ने हो, कुन नलिनुपर्ने हो भनेर हामीलाई प्रश्न गरिदिनुहोस् न। कलेज र हाम्रो विद्यार्थी बिचमा चाहिँ किन द्वन्द्व क्रिएट गर्नुहुन्छ तपाईँहरू भनेर हामीले बारम्बार सोधेको हो। उहाँहरू आएर कलेजमा आएर छानबिन गरेर गइसक्नु भएको छ र प्रतिवेदनमा भन्नुभएको छ कि खाना बस्न बाहेकको अन्य शुल्कहरू जस्तो कि शिक्षण शुल्क अथवा तोकिएको शुल्क भनेको 38 लाख जुन 50,000 छ हाम्रो बेलामा तोकिएको शुल्क, त्योभन्दा बाहेक नतिर्नु भनेर भनेको छ। भनेको मतलब त्यो जुन अनुगमन समिति आएको थियो त्यो भनेको नेपाल सरकारको शिक्षा मन्त्रालयको उच्च शिक्षाको सचिव लेभलको मान्छे र विश्वविद्यालय अनुदान आयोगको मान्छे हुनुहुन्थ्यो। त्यस पश्चात पनि यो निर्णय पछि पनि अन्यलमा परेर गर्दा चाहिँ अहिले भर्खरै 1 साल मात्र भएको छ। 2076 को फागुन 6 गतेको निर्णय हेर्न सक्नुहुन्छ तपाईँ प्रस्ताव नम्बर 12 मा प्रधानमन्त्री स्वयं त्यो निर्णयमा सिग्नेचर गर्नुभएको छ र हाम्रो सर मेडिकल कलेजको, हाम्रो प्राइभेट मेडिकल कलेजको अध्यक्षको नाताले हाम्रो बसरुद्दिन अन्सारी सर पनि उहाँ सिग्नेचर गर्नुभएको छ कि 2072-73 मा भर्ना भएको विद्यार्थीको हकमा तोकिएको शुल्क भन्दा अन्य शुल्क लिन नपाइने भने भनेको छ र लिन पाएमा चाहिँ शुल्क फिर्ता गर्ने भने भनेको छ। त्यो निर्णय मसँग अहिले पनि छ, त्यो देखाउन पनि सक्छु। तर यो निर्णय बाहेक मैले त्यो देखाएको छैन कि सरले जुन शुल्क भनिरहनु भएको छ नि जेनरल कोटाबाट उठाउन पाउँछ,
त्यो कहाँ लेखेको छ मैले देखाएको छैन कि त्यो भइदिएको भए त जसरी भए पनि म त्यो पैसा तिर्न लाउँछु नि त सरकारलाई पनि अब सरकारले तिर्ला नि त मलाई अन्य अवस्थामा किन राख्नुहुन्छ सरकार पनि होइन मैले मेरो अडान त्यहाँ हो सरकारले तिर्नुपर्ने हो त तिर्दिन्थ्यो नि मलाई किन अडानमा राख्नुहुन्थ्यो हजुर रामजी एकैछिन होल्डमा रहनुहोला अन्सारी सर हजुर सरकारसँग तपाईँ निर्णयमा हस्ताक्षर गर्ने अनि त्यही निर्णय तपाईँ नमान्ने यस्तो पनि हुन्छ सर उहाँको लागि मैले निर्णय गरेका छु साइन गरेका छु तपाईको लागि गर्नु भएको छैन बारेमा जुन कुरा उठाउनु भएको छ उहाँहरुसँग त पहिला एडमिसन लिने बेलामा मैले पहिला भनेको थिएँ त्यतिखेर उहाँहरूले सकार्नु भयो मन्त्रालयले यो उहाँहरूले पठाएको होइन युनिभर्सिटी ग्रान्ट कमिसनले पठाएको युनिभर्सिटी ग्रान्ट कमिसनले गल्ती त गरेको छ के गल्ती गरेछ भने उहाँहरूको ट्युसन फी मात्र पठाइदियो अरू दिएनन् उहाँहरूले त अनेकौं बहानामा सामाजिक सञ्जालमा उहाँहरूले कति चारैतिर भनेर पैसा माग्नु भएछ हाम्रो यो के नाम हो प्रदेश नम्बर 2 को सरकारबाट उहाँहरूले पैसा प्राप्त गर्नुभयो अनेकौं बहानामा भने उहाँहरूले प्राप्त गर्नुभयो खैर उहाँहरूले आफ्नो काम गर्नुभयो तर यो युनिभर्सिटी ग्रान्ट कमिसनको ठुलो गल्ती भनौँ यसलाई उहाँहरूले पहिल्यै चाहिँ एकदम क्लियर गरेर पठाउनु पर्थ्यो र विद्यार्थी पठाउँदाखेरि ट्युसन फी लगायत अरू सम्पूर्ण खर्च पठाउनु पर्ने थियो उहाँहरूले नपठाइदिएर यो समस्या खडा भएको हो र उहाँहरूले चाहिँ युनिभर्सिटी ग्रान्ट कमिसनले भन्यो यो दिनु यो नदिनु त्यो कहीँ हुन्छ अन्सारी सर सरकारी निर्णय चित्तबुद्धो थिएन भने तपाईले हस्ताक्षर किन गर्नुभयो कोटामा विद्यार्थी तपाईले किन अध्ययन गराउनु भयो सर सुन्नुस् न त्यही सरकार जुन निर्णयमा तपाईको कलेजको तपाई प्रमुख व्यक्ति भएको भएर हस्ताक्षर गर्नुभयो त्यही नियम लागू गर्नको लागि अनुगमन टोली समेत तपाईकोमा पुगेको छ र विद्यार्थीकै पक्षमा फैसला गरेको छ भने तपाई कसरी इन्कार गर्न सक्नुहुन्छ सर अनुगमन टोली आएकै छैन त तपाईहरु कुरा गर्नुहुन्छ दियो अनुगमन टोलीको अलग युनिभर्सिटी ग्रान्ट कमिसनको उहाँहरूले कुरा गर्नुहुन्छ युनिभर्सिटी ग्रान्ट कमिसनबाट उहाँहरू आउनु भएको हो सर कलेजमा पढ्ने अध्ययन गर्ने विद्यार्थीलाई त्यहाँ अनुगमन टोली आएको थाहा छ तपाईलाई थाहा हुँदैन सर त्यो हिसाबले त हामी चल्न होइन नि त हस् समय र जानकारीको लागि धेरै धेरै धन्यवाद अन्सारी सर तपाई आफ्नो अडानबाट पछि हट्न चाहनुहुन्न हामीलाई तपाईसँग गरेको कुराकानीबाट यद्यपि यही नै थाहा पायौं र नेपालमा मेडिकल शिक्षा महँगो बनिरहेको छ तपाईले अघि पनि बताउनु भयो कि हामीले उहाँहरूलाई उहाँको मजबुरी बुझेका हौं भनेर यसैगरी कम्तीमा तपाईले मजबुरी नै बुझ्दिनु भयो भने पनि धेरै विद्यार्थीहरूले लाभ लिन सक्थे सरकारी कोटामा पढेको विद्यार्थीलाई यति धेरै तपाईले दुःख नदिनु भएको भए हुन्थ्यो समय र जानकारीको लागि धेरै धेरै धन्यवाद सरकारी कोटा होइन यो नभन्नु न अहिले पनि तपाई यो जितमा बढ्नु रहेछ त्यो सरकारी कोटामा आएकै विद्यार्थी होइन तपाई आफै भन्दै हुनुहुन्छ सरकारी कोटामा प्रदेश 2 सरकार चाहिँ सरकार होइन छात्रवृत्तिबाट आएका विद्यार्थी होइनन् सर समय र जानकारीको लागि धेरै धेरै धन्यवाद अन्सारी सर युनिभर्सिटी ग्रान्ट कमिसनबाट अनुदानबाट पठाएका व्यक्ति हुन् अनुदानबाट पढ्न आएका विद्यार्थीको अनुदान रकम चाहिँ कलेजले लिने फेरि विद्यार्थीसँग पनि उठाउने यो दोहोरो चरित्र त भएन नि त सर हामीले उठाएका छौँ उहाँको ट्युसन फी त अनुदान कमिटीले दिएको तपाईको कलेजले त परीक्षाबाट समेत वञ्चित गर्न खोजेको थियो सर रकम उठाएको र नउठाएको कुरामा डिबेट नगरौं समय र जानकारीको लागि धेरै धेरै धन्यवाद यति बेला हामीसँग जोडिनु भएको थियो नेशनल मेडिकल कलेजका प्रबन्ध निर्देशक बसुर सिंह अन्सारी हामीले उहाँसँग यो विषयमा कुराकानी गर्यौं कार्यक्रम सीधा कुरा जनतासँगमा एकैछिन छोटो ब्रेक हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन लाइफबोय हात धुने समयका साथमा लाइफबोय ब्रेकपछि स्वागत छ दर्शक महानुभाव कार्यक्रम सीधा कुरा जनतासँगमा आजको कार्यक्रममा हामीले विभिन्न विषयहरू समावेश गरेका छौं र हामीसँग अन्य विषयवस्तु पनि बाँकी रहेका छन् हामी समयले साथ दिएसम्म ती विषयवस्तुलाई पनि प्रत्यक्ष प्रसारण गर्नेछौं र सम्बन्धित व्यक्तिसँग नि कुराकानी गर्नेछौं यति बेला भने कोही दर्शक महानुभाव आफ्नो गुनासो सहित जोडिनु भएको मैले जानकारी प्राप्त गरेको छु उहाँसँग कुराकानी गरौं नमस्कार कहाँबाट को बोल्दै हुनुहुन्छ हजुर नमस्कार म झापाबाट बोल्दै छु
हजुर, यहाँको नाम यति भन्न चाहनुहुन्न भने ठिक छ। गुनासो भन्नुहोस् त, समस्या के पर्यो तपाईँलाई? गुनासोको विषयमा त अहिले भर्खरै तपाईँले सुन्नुभयो होला, हाम्रो अन्सारीजीले जुन हिसाबले कुरा गर्नुभयो। हजुर, उहाँले एउटा अधिकार क्षेत्रमा बसेर हजुर, एउटा स्टुडेन्टको विषयको उहाँको वास्तविकता, उहाँको पीडा के हो भन्ने कुरालाई अवलोकन गर्नुभन्दा पनि केही भएको नै छैन भन्ने हिसाबले तपाईँलाई दिएको जवाब पनि हामीले यहाँ प्रत्यक्ष हेऱ्यौँ। त्यसपछि अब साँच्चै भन्नुहुन्छ नि देशभरि कति कति होलान् होइन, यो अनगिन्ती नै छ। र पनि यो सिधा कुरा जनतासँग भन्ने यो एउटा जुन आएको अभियान छ, त्यसलाई चाहिँ सारा जनताले यो जनताको आँखा र कान हो भन्ने हिसाबले हेरेका छन् र हामीले पनि त्यही हिसाबले बुझेको छौँ होइन। अब उहाँले कसरी बोल्नुभयो, के हिसाबले बोल्नुभयो, उहाँको वास्तविकता भन्ने कुरा त्यो अवलोकन गर्नुभन्दा पनि मेरो आफ्नो समस्या राख्नुलाई मलाई अलिकति अड लाग्यो। किनभने यहाँ तपाईँहरूले देखाउनु भएको हरेक कुरा हाम्रो लागि चाहिँ एउटा जति बेला पनि हामी टिभी नै अगाडि जब सिधा कुराको प्रशंसा गरे होइन फेरि त्यसरी नबुझ्नु होला। हजुर हजुर, धन्यवाद। हजुर धन्यवाद। यहाँले दिनुभएको सुझावलाई हामी मनन गर्नेछौँ। यसबाहेक तपाईँसँग जोडिएको कुनै सामाजिक गुनासोहरू छ भने हामीसँग तपाईँले बताउन सक्नुहुनेछ। यो सामाजिक गुनासोहरू हामीसँग धेरै छन्। हजुर, तर यो हामीले अहिलेसम्म यो पहिलोचोटि हामी सिधा कुरा जनतासँग जोडिँदैछौँ। हजुर, स्थानीय सरकारले गरेको ज्यादतीदेखि लिएका प्रशासनिक पनि धेरै छन् हामीसँग। हजुर, र प्रशासनले गरेका ज्यादतीहरू पनि धेरै छन् होइन। यो विषयमा आज मैले सबैभन्दा पहिला चाहिँ हाम्रो अन्सारीजीको विषयमा उहाँले जुन हिसाबले बोल्नुभयो त्यस्तै त्यही लगभग त्यस्ता समस्याहरू हामीसँग जोडिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यति बेला हामीसँग एक दर्शक जोडिनु भएको थियो र उहाँले आफूलाई लागेको विचार प्रकट गर्दै हुनुहुन्थ्यो। यद्यपि दर्शक महानुभाव, तपाईँहरू पनि कुनै समस्यामा परिरहनु भएको छ, सम्बन्धित निकायसँग तपाईँहरूले गुनासो गरिरहनु भएको छ तर सम्बोधन भइरहेको छैन, सुनवाई भइरहेको छैन भने हामीलाई हाम्रो टोल फ्री नम्बरहरू, हाम्रो हेल्प डेस्क 24 घण्टा तपाईँहरूको लागि खुल्ला रहेको छ। हाम्रो टोल फ्री नम्बर 166011 2424 र 980157 2424 9884 011 037 मा सम्पर्क गर्न सक्नुहुनेछ भने देश तथा विदेशमा हुनुहुन्छ र इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने तपाईँहरू हामीसँग भाइबर र व्हाट्सएपबाट पनि जोडिन सक्नुहुनेछ। वैदेशिक रोजगारीको सिलसिलामा विभिन्न समस्या भोगिरहनु भएको छ भने तपाईँहरू हामीसँग प्रत्यक्ष रूपमा जोडिन सक्नुहुनेछ र हामी सम्बन्धित निकायसँग तपाईँहरूको समस्यालाई लिएर सम्बोधनको लागि ध्यान आकर्षण गराउनेछौँ र तपाईहरूको गुनासोलाई प्राथमिकताका साथ उठाउँदै आइरहेका छौँ। र यति बेला भने कोही दर्शक हामीसँग जोडिनु भएको मैले जानकारी प्राप्त गरेको छु। कहाँबाटको हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गरौँ। नमस्कार, कहाँबाटको बोल्दै हुनुहुन्छ? हजुर नमस्कार, म धनबहादुर कैला हो। हजुर, नेपाल श्रम मजदुर ट्रेड युनियनको क्षेत्रीय सङ्घीय अध्यक्ष हो। हजुर, यसमा यो मेरो समस्या के छ भने हाम्रो यो प्रदेश नम्बर 7 को बैतडी पाटन पञ्चेश्वर भन्ने सडकमा काम गर्ने मजदुरहरू अब पहिला सडक डिभिजन कार्यालयमा उहाँबाट त्यो पाटन पञ्चेश्वर भन्ने सडकमा निरन्तर काम गरिरहनु भएको थियो र अनि त्यसपछि यो प्रदेशमा भौतिक पूर्वाधार विकास कार्यालय भएपछि त्यहाँ त्यो सडकले त्यो पूर्वाधारले मजदुर सहित सडक बुझेर लग्यो, सडक ठेक्कामा गयो। त्यसपछि उहाँहरूलाई 2.5 महिनाको तलब खाइयो र त्यसपछि अहिले 21 महिनासम्म उहाँहरूलाई तलब खाइएको छैन। उहाँहरू अहिले हाल उहाँहरू आन्दोलित भएर अनसनमा बस्नुभएको छ र अनसनमा बसेको एकजना बिरामी भएर उहाँ श्रेष्ठ हुनुहुन्छ। त्यस्तो अवस्था पुगेको छ। तर अब सरकारी निकायबाट अथवा राज्य पक्षबाट कुनै पनि व्यवस्था नभएकोले यसको लागि सम्बन्धित निकाय अब त्यहाँको पूर्वाधार विकासको हिसाब र उहाँ त्यहाँको अरूसँग यस्तो बुझि पाऊँ भनेर। सर, उहाँहरूले कति महिनाको स्यालेरी नपाउनु भएको हो र अहिले तपाईँहरूको तर्फबाट के पहल गर्दै हुनुहुन्छ? तपाईँ आफैले बताउनु भयो म ट्रेड युनियनको अध्यक्ष हो भनेर। हामीले त त्यसको लागि अब बारम्बार भज्जाउँदै गऱ्यौँ। अब त्यहाँको निकाय बनाउन दामोदर भण्डारी भन्ने त्यहाँको सांसद केन्द्रीय नेता पनि हुनुहुन्छ। उहाँलाई पनि हामीले
भन्दाखेरि उहाँले ठिक छ म व्यवस्था गर्छु, तर उहाँले पनि पहिलादेखि ती मजदुरहरूलाई ल तिमीहरू काम गर्दै गर्नुहोस् तपाईँहरूको भइहाल्छ भनेर भन्नुभयो। अनि यतातिर पठान सिंह बोहरा भन्ने त्यतिखेर पूर्वाधारको भौतिक पूर्वाधारको यता मन्त्री हुनुहुन्थ्यो। त्यो मन्त्री हुँदाखेरि पनि उहाँहरूले फुलमाला नेतृत्वहरूले फुलमाला चढाएर यताउति गर्दा ल ठिक छ तपाईँहरूको हामी व्यवस्था मिलाउँछौँ भनेर भन्नुभयो। तर अहिले पछि गएर उहाँहरू कसैबाट पनि अब त्यस्तो नभएको देखियो। यत्रो महिनासम्म यो कोभिडको अहिले आएर उहाँहरू त्यत्रो सडकमा लगातार निरन्तर काम गरिरहेको अवस्थामा हालसम्म पनि तलब नपाउँदा अब यो अलिक दुःखदायक कुरा भयो। अब केही सिप नलागेर अब हजुरहरूको सहारामा अब केही हुन्छ कि आवश्यक पहल भएर हजुरहरूबाट नै केही 12 जना मजदुर हुनुहुन्छ त्यहाँ गएको त अरू सुपरभाइजरलाई त उहाँ काम लगाइएको छ, उहाँहरूलाई तलब दिएको छ। तर ती काम गर्ने निमुखा मजदुरहरू दैनिक गैँती चलाउने मजदुरहरू जो शारीरिक श्रम गर्ने मजदुरहरू अहिलेसम्म अब बेतलबी भएर बस्नुभएको छ। उहाँहरूको लागि समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। यद्यपि यो विषयलाई हामीले फलोअप गरिरहेका छौँ। करिब 21 महिनादेखि त्यहाँ 12 जना मजदुरहरूले आफ्नो काम गरेको पारिश्रमिक पाएका छैनन्। यो कोरोना कहरको समयमा पनि ती मजदुरहरूले काम गरिरहेका थिए र मनसुनमा यो अहिलेको अवस्थामा उहाँहरू अनसनमा बसिरहनु भएको छ र एकजना बिरामी भएर उपचार गर्ने क्रममा हुनुहुन्छ। सम्बन्धित निकाय, निर्माण कम्पनी र त्यसै गरी प्रदेश सरकारका सांसदहरूले विभिन्न किसिमको आश्वासन पनि दिएका छन्, तर मजदुरले आफ्नो पारिश्रमिक पाएका छैनन् र त्यो आश्वासन बाहेक व्यवहारतः कुनै पनि उपलब्धि हासिल गर्न सकेका छैनन्। यो विषयलाई हामीले प्राथमिकताका साथ उठाइरहेका छौँ। कार्यक्रम सीधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला र तपाईहरूले हाम्रो टोल फ्री नम्बरमा कल गर्न सक्नुहुनेछ 1660 011 2424 98 015 72424 98 84 011 037 मा निशुल्क रूपमा कल गर्नुहोस्। कुनै पनि समस्या र गुनासो छ भने यस्तै तपाईहरू देश तथा विदेशमा हुनुहुन्छ भने हामीलाई इन्टरनेटबाट पनि जोडिन सक्नुहुनेछ। हाम्रो अफिसियल फेसबुक पेज, युट्युब, भाइबर र व्हाट्सएप मार्फत। कार्यक्रम सीधा कुरा जनतासँगबाट म सम्झना भुजेल बिदा माग्दछु। हेर्दै रहनुहोला न्युज 24 टेलिभिजन। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।